लाई चाहिँ यहाँ मिठो कभर छ, इजी त्यहाँ रिभाइभ दिन सफल हुँदैछन्। तर निकै नै सानो जोन, निकै नै सानो म्याप, जताततैबाट यहाँ सर्ट्सहरू आउँदैछन्। सबै टिम्सहरू अलमोस्ट नियर बाई छन्। यताबाट किल चोरी हुँदैछ, डिवाईको आकिसले यहाँ फिनिस गर्ने प्रयास गरेको थियो, तर टिम ट्रस्ट दि प्रोसेस यहाँबाट 14th एलिमिनेट हुनुपर्नेछ। केएसको टिमले पोइन्ट तान्ने कोसिस यहाँबाट गर्दैछ, एन्ड एलिमिनेट भएको छ यानआरजेड हन्ड्रेडको टिम पनि। अघिल्लो म्याचमा पनि खासै पोइन्ट्स आएको थियो नि, यो म्याचमा पनि पोइन्ट्स आउँदैछन्। केएसको टिम ट्राई गर्दैछ जोनसम्म निस्किनको लागि, हिजो उनीहरूले एलिमिनेट गराएको थियो। एन्ड फेनम लेजेडको टिम इभीलाई बचेको थियो, उनी पनि फिनिसअप हुन्छन्। डिवाईको टिम इन द प्रब्लम, जहाँ एकजना प्लेयर बसेको थिए योलो, योलोलाई फिनिसअप गरेपछि डिवाईको हातबाट फेनम लेजेन्ड एलिमिनेट भएको छ। गस रिबन एजिएसको मफिनलाई डाउन गर्दैछ। केएसको टिम ट्राई गर्दैछ एज अफ दि जोनमा गएर होल्ड गर्न, भने डिआरएसको टिम पनि जोनको लागि फोकस, एन्ड सोल्टीको साइडबाट AG को प्लेयरलाई नॉक आउट। यस र हामी 22 मिनेटमा प्रवेश गर्दैछौं। हामीसँग स्टिल 11 टिम्स बाकी नै छ, भने 29 प्लेयर्स मात्र बाकी। केएसको सेनोक्सको प्रहारमा, नेटको प्रहारमा यहाँ नक निकालिन्छ, भने केएस आइपिटीलाई यहाँ डाउन गरेको थियो, एकअर्काले यहाँ नक निकाल्दै ट्रेड गरेको छ। एएसओ हेभन यहाँबाट अगाडि बढ्दै M416 को साथमा विन्डी गोडेक्सले यहाँ ह्यानिबललाई नक निकाल्दैछ, भने गोले पछाडिबाट आउँदै थियो, गोलेलाई पनि स्पोर्ट गरेको छ, गोलेलाई पनि डाउन गर्दै यसको साथै टिम जिआरको प्रहारमा यहाँबाट गर्नुपर्छ टिम एजिएसले एक्जिट। टिम गस रिबनको टिम भयो, एजिएसको टिम यहाँबाट एलिमिनेट गर्छ एट द लाइक आई थिङ्क 9th या 10th पोजिसनको एराउन्डमा चाहिँ। केएसको टिमको प्लेयर डाउन, जोएन नाइसको टिम अघिल्लो म्याचमा इम्प्रेस गरेको थियो, बट 9th स्ट्यान्डिङमा उनीहरू निक्लेपछि एजिएस 10th बन्नुपर्छ। एन्ड केएसको टिमले भर्खर एलिमिनेट गरेको थियो, बट केएसलाई पनि ए डिआरएसको टिम इन्ट्रीसँग निकाल्छ, जुन डिआरएस निमाको लागि आउँछ डोमिनेसन। एन्ड केएस एक्स निक्लिन्छ 6 किलको साथमा गेमबाट 8th पोजिसनमा। यस र टिम डिवाईको पहिलो म्याचमा कडी किस गएको थियो, भने यो म्याचमा चाहिँ उनीहरूको खाता खुलेको छैन। बट एनिवेज यहाँबाट हामीसँग 7 टिम्स रहनेछन्, 16 प्लेयर्स। उताबाट टिम E2Sले चाहिँ फेरि नक निकालेछन्, सोल्टीका साधलाई त्यहाँ नक निकालेछन्। एएसएलको स्टिल त्यहाँ देखिरहेको छु, डिआरएस निमा यहाँबाट सोलो गाई रिमेनिङ, सम्बन्धि यहाँ 9 टिम किल्स टिम डिआरएसको लागि फाइनल गाई रिमेनिङ। उताबाट जिआरकोले पार गरिरहेको थियो, टिम एएसएलद्वारा T9 डाउन हुन्छ, र टिम E2 पनि त्यहाँबाट एलिमिनेट। एएसएलको टिम यो म्याचमा पनि राम्रो होल्डअप गर्दैछ, रिगार्डिङ द किल्स उनीहरूसँग होला नहोला, बट स्टिल पोजिसन वाइज एन्ड लाइक ऱ्याङ्किङ वाइज उनीहरू राम्रो पोजिसनमा आइसकेका छ टप 5 टिम्समा। एन्ड एजेडको टिम हेलमेट हुन्छ, थ्याङ्कफुल्ली यो म्याचमा 6th पोजिसन निक्लिन्छ, किल्स उनीहरूको लागि निक्लेको छ। अगाडिपट्टि छ टिम नम्बर 15, लुक्स फाइन अफ। एन्ड एएसएलको टिम्सहरू पनि जोनको लागि प्रिफर गर्नुपर्ने हुन्छ, ए जोनले उनीहरूलाई नेक्स्ट लाइक टच गर्नेछ। सानोमा फाइदा भनेको छ थोरै स्लो मुभ गर्छ जोन, द्याट्स अ गुड थिङ, बट गस रिबनको टिमसँग सायद हेड टु हेड लिन थाल्यो एएसएलले पनि गाह्रो पर्न सक्छ। एन्ड त्यहाँको फिनिस अप गरे गस रिबनको टिम। टप 3 टिम्स वाला टप 2 मा कन्भर्ट भएको छ। एन्ड देयर वी गो, एएसएल को टिम वर्सेस सोल्टी को टिम। एन्ड यहाँबाट गस रिबन को टिम एलिमेन्ट हुन्छ, लुक एट द किल्स, उनीहरूले एकदमै राम्रो किल्स निकालेको छ। सोल्टी को टिमको लागि अपर्चुनिटी बन्न सक्छ, यहाँबाट चिकन डिनर निकाले, ब्लाब्ला पुसिङ इन, ब्लाब्ला सोल्टी देयर सादा इज देयर एज वेल, रुसियन पनि छन्, बट नोवा एक्सको पोजिसन कम्प्रोमाइज भइसकेको छ। एन्ड द्याट्स द एन्ड, काइन्ड अफ लाइक कन्भिन्सिङ गेम निकलेको छ सोल्टी को टिमको लागि।